दुधकुण्ड कोरिडोर अन्तर्गत पर्ने यो सुनकोशी नदीमाथि थापिएको पक्की पुल निर्माण हुँदै गइरहेछ तीव्र गतिमा। आज अप्रिल 3 तारिक 2022 साल सुनकोशी नदीको मुहानमा चाहिँ पानी के भन्छ बर्खा भएकोले गर्दा बाढी निकै आएको छ। लिखु खोला पारिपट्टि ओखलढुङ्गा यो देखिएको चाहिँ रामेछाप, लिखु खोला पनि धमिलो छ। अहिले मध्यपाडी लोकमार्गको यो दृश्य पुरै धमिलो छ। लिखुको माथि शिरतिर पनि पानी परेकोले गर्दाखेरि अहिले यो सुनकोसीको तिरैतिर माछा मार्नका लागिहरू माछा मार्नका लागि जालरीहरू निकै मैले चाहिँ देखेको छु। अहिले दुधकोशी सुनकोशी नदी एकदम धमिलो रूपले अगाडि बढिराखेको छ र पारिपट्टिको यो खोलडुङ्गा यो लिखुले छुट्याएको यो रामेछाप जिल्लाको यो दृश्य भने यो चाहिँ सिन्धुली जिल्लामा अहिले यो भिडियोग्राफी गरिराखेको छु। सुनकोशी नदीमाथि निर्माण एकदम तीव्र गतिमा भइराखेको छ। यो वर्ष चाहिँ सक्ने जस्तो छ। सुनकोशी नदीमाथि यो चाहिँ निर्माणधीन भइरहेछ तीव्र गतिमा पारिपट्टि ओखलढुङ्गा। यहाँबाट चाहिँ सिस्नेरी भन्ज्याङ हुँदै माने भन्ज्याङ 1 घन्टामा पुगिन्छ। एकदम बाटो सर्टकट छ, निकैलाई यहाँ जोड तोडको साथ अगाडि बढ्दैछ। यो सुनकोशी नदी धमिलो छ, यसको शिरतिर चाहिँ पानी परेको होला, निकै आज धमिलो रहेको छ। यो पारिपट्टि देखेको ओखलढुङ्गा जिल्ला हो, यो सिन्धुली जिल्ला अन्तर्गत पर्ने मध्यपाडी लोकमार्ग जोड्ने पक्की पुल